मान्य सदस्य श्री सुशीला थिङ सम्मान्य सभामुख महोदय आज म विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकतामाथि छलफलको क्रममा यस गरिमामय सदनको रोस्टममा उभिएको छु सिद्धान्त त विनियोजन विधेयक दुई हजार असीका सिद्धान्त र प्राथमिकताका एकतिस बुधाहरू राम्रा छन् सुन्दर छन् असल छन् तर हाम्रो बानी चाहिँ के छ भने आधा गिलास दुध भन्ने बानी परेका छौँ आधा गिलास दुधले भरिएको छ भन्ने बानी परेका छैनौँ त्यसैले सुरुमै सबल पक्ष नकेलाई दुर्बल पक्ष केलाउने बानी परेका छौँ मैले सरसर्ती यस विधेयकको एकतिसवटै बुधाहरू हेरेँ यस विधेयकमा लोकप्रियताभन्दा पनि यथार्थ परक देखेँ हो पनि आज हामीले जनतालाई डाट्नु हुँदैन कुल गारेज त उत्पादनभन्दा धेरै गुणा ठुला आकारको महत्वाकांक्षी बजेट ल्याएर निर्धारित लक्ष्य हासिल गर्न नसकेको विगतको इतिहासलाई बिर्सन हुँदैन तसर्थ विगतका पाठ सिक्दै एक अर्कालाई घोजपेच गर्नुभन्दा पनि राम्रा कार्यलाई समर्थन गर्दै अब नेपालको आर्थिक विकासको लागि राजनीतिक दलहरू एक ठाउँमा उभिएर जनतालाई भरोसा दिलाऊ जनताको मन जित्ने कोसिस गरौँ आफ्नो गल्ती स्वीकारौँ सचिने कोसिस गरौँ यदि हामीले सचिने कोसिस नगर्ने हो भने अब उखान टुक्काले देश चल्दैन तसर्थ अब हामी सबै पार्टी मिलेर कमजोर अर्थतन्त्रलाई उकास्न अर्थतन्त्रको ढोक्सा थापौँ सबै मिलेर ढोक्सामा माछा पार्ने प्रयत्न गरौँ सम्मान्य सभामुख महोदय अब म अर्थमन्त्री डाक्टर प्रकाश शरण महज्यूलाई सिङ्गापुरको लिक्वान् यु बन्नुहोस् भन्न चाहन्छु किनकि एउटा माझीहरूको देश लिक्वान्ले सिङ्गापुरलाई भन्सार देश घोषणा गरी विश्वभरिको व्यापारी आफ्नो देशमा भित्रै अर्थतन्त्र बलियो बनायो अब हामीले पनि विश्वमा जलस्रोतको दोस्रो धनी देशको पहिचान हुने गरी धेरैभन्दा धेरै विद्युत उत्पादन गरौँ बढी भएका विद्युत बेचेर मात्र व्यापार घाटा पूर्ति गर्न सकिन्छ हाम्रो जस्तो भूपरिवेष्ट देशले अन्य वस्तु बेचेर चाहिँ व्यापार घाटा पूर्ति गर्न सक्दैन अब नेपालमा सबै विद्युतीय गाडीहरू मात्र चल्ने र नेपालको सबै क्षेत्रमा विद्युत लाइन विस्तार गरी खाना पकाउने ग्यासको सट्टा इन्डक्सन चुलो प्रयोग गर्ने नीति बनाऊ त्यसपछि नेपालमा वर्षिनी अर्बौँको घाटा लाग्ने आयल निगम नै खारेज भई वर्षेनी खर्बौँको तेल किन्नुपर्ने पैसा बचत हुनेछ अनि सबै विद्युतीय गाडी भएपछि भाडा दर भाडा दर घट्नुका साथै सबै प्रकारको महँगी नियन्त्रण हुनेछ त्यसपछि नेपाल वातावरण प्रदूषण मुक्त देश घोषणा गरौँ अनि जीवनमा एकपटक मुस्लिम धर्मावलम्बीहरू मक्का मदिना गए जस्तै नेपाललाई धार्मिक पर्यटन क्षेत्र घोषणा गरी विश्वभरका हिन्दू र बौद्ध धर्मावलम्बीहरू जीवनमा एकपटक नेपालको पशुपति र लुम्बिनी दर्शन गर्न जाउँ भन्ने अभियान चलाऊँ अनि धार्मिक पर्यटकहरूलाई सरकारले विद्युतीय गाडीमा सवारी गर्दा भाडा नलाग्ने नीति बनाऊ त्यसपछि धार्मिक पर्यटकहरू आकर्षित भई नेपाल घुम्न आउनेछन् अनि होटल व्यवसायीहरूको सङ्ख्या बढ्नेछ र होटल व्यवसायहरूले तिरेको करले नेपालमा समृद्धि भित्रिनेछ त्यसपछि नेपालमै रोजगारीको अवसर सृजना भई विदेशमा जाने युवाहरूको सङ्ख्या घट्नेछ अन्तमा सभामुख महोदय म के भन्न चाहन्छु भने मेरो सिन्धुली जिल्ला दुधौली नगरपालिकाका कमलाखोज एरियामा वर्षिनी जङ्गली हात्तीले मानिसहरूको ज्यान लिने र किसानहरूको खेतीबाली नष्ट गर्ने गरेको हुँदा सो क्षेत्रमा विद्युतीय तारबारको लागि बजेट विनियोजन गरियोस् र मन्त्री तथा प्रभावशाली नेताहरूको जिल्लामा मात्र बढी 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 बजेट विनियोजन हुने र अन्य जिल्लामा कम बजेट विनियोजन गर्ने परम्पराको अन्त्य गरी कम विकास भएको जिल्लालाई प्राथमिकतामा राखी बजेट विनियोजन गरियोस् भनी सम्मान्य सभामुख मार्फत अर्थमन्त्रीजीको <us> ध्यान आकर्षण गराउन चाहन्छु म अन्तमा के पनि भन्न चाहन्छु भन्दाखेरि अर्थमन्त्रीज्यूले एउटा नगरी नहुने काम के छ भने ब्याङ्कको ब्याज सिङ्गल डिजिटमा झार्नै पर्छ यो म अर्थमन्त्रीको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु अन्तमा यस गरिमा गरिमामय सदनमा केही मान्नेहरूलाई अपमान हुने गरी एउटा सामाजिक सञ्जालमा केही एउटा न्युज आएकै आधारमा अपुष्ट समाचारको आधारमा चाहिँ त्यस्ता अप अपुष्ट समाचारहरूलाई चाहिँ मान्ने सांसदहरूले हाउसमा केही अपमानजन्य शब्दहरू बोल्ने बोलिएको छ ती शब्दहरू अब आइन्दा नबोलियोस् भन्ने अनुरोध गर्दै म विदा हुन चाहन्छु धन्यवाद जय नेपाल सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज